नमस्कार र धन्यवाद। अब मलाई चाँडै नै समय दिनुभयो, त्यस कारणले झन् धेरै धन्यवाद। अहिलेसम्म चाहिँ जुन कुराहरू उठे, खास गरिकन डाक्टर बाबुराम भट्टराईदेखि लिएर तीनजना प्रोफेसरहरूले जुन कुराहरू उठाइसक्नु भएको छ, मैले चाहिँ वास्तवमा त्यसमा नगए पनि हुने भयो। त्यस पछाडि मेरो अर्को सहयोद्धा हाम्रो कमरेड विजयजीले धेरै कुराहरू भन्नुभयो, पोलिटिकल इकोनोमीको पर्सपेक्टिभबाट उहाँले कुराहरू गर्नुभएको छ। त्यस कारणले त्यो पनि मेरो विषय छोट्यो भन्ने मलाई लाग्छ। म अलिक छुट्टै पर्सपेक्टिभबाट कुरा गरौँ जस्तो लाग्यो। त्यसो भए मलाई खास गरिकन शिक्षा नीति 2076 र 15औं पञ्चवर्षीय योजना 2076-77 को पर्सपेक्टिभबाट म अलिकति कुरा राख्न चाहन्छु। यो नलेज इकोनोमीका सन्दर्भमा यसको डेफिनेसनको कुराहरू गरिसक्नु भएको छ तपाईहरुले। आईटी र कम्प्युटर साइन्स र यो टेक्नोलोजीमा चाहिँ सिद्धहस्त धेरै व्यक्तित्वहरू तपाईहरु हुनुहुन्छ। डाक्टर मनिषले, काठमाडौँ युनिभर्सिटीको प्रोफेसर डाक्टर मनिषले र त्यसमा धेरै कुराहरू प्रकाश पार्नु भएको छ। मैले अब त्यता जानु परेन। म यति मात्रै भन्न चाहन्छु कि अहिले नेपाली जनताहरू कस्तो खालको आशा बोकेर चाहिँ अगाडि बढिरहेका छन् भन्दाखेरि केही समय पछाडि हामी चाहिँ समृद्ध हुनेछौँ र केही समय पछाडि हामी चाहिँ सबभन्दा खुसी र सुखी नेपाली हुनेछौँ। त्यो राष्ट्रिय आकांक्षा पूरा हुनेछ भन्ने त्यस्तो खालको सोचका साथ अगाडि बढिराख्नु भएको छ। तर अघि सुवर्ण सरले भन्नुभयो जस्तै हामी चाहिँ कोभिड-19, मनिष सरले पनि त्यही भन्नुभयो, यो विश्वव्यापी महामारीको चक्रव्यूहमा छौँ। अहिले हामी आक्रान्त छौँ। अब यसले हाम्रो लाइफस्टाइल चेन्ज गरेको छ। अब हामी न्यू नर्मल लाइफ पोस्ट कोभिडको चाहिँ त्यो खालको सन्दर्भमा चाहिँ हामीले सोचिरहेका छौँ। अरू देशहरूले के गर्छन् त्यो कुराहरूबाट पनि हामी सिक्न खोजिरहेका छौँ। अरूको कुरालाई अनुसरण गर्नुभन्दा पनि हामी अरूबाट हामी पाठ सिक्न खोजिरहेका छौँ। त्यसैले समृद्ध नेपाल निर्माण गर्ने खालको कुरामा केही खालको समयका लागि हामीलाई चाहिँ अप्ठ्यारो भए पनि यसले अब जीडीपी हाम्रो चाहिँ मा असर पुर्याउने आदि इत्यादि भए पनि विश्व अर्थतन्त्रमा यसले असर पुर्याउने भए पनि नयाँ ढङ्गले जानु जरुरी छ। त्यसकारणले त्यो राष्ट्रिय आकांक्षा पूरा गर्नको निम्ति हामीले यो सामाजिक न्याय सहितको समृद्धि र आर्थिक रूपान्तरणको बाटो अँगालेका छौँ। अघि त्यही सन्दर्भमा चाहिँ डाक्टर पौडेलले भन्न खोज्नुभयो, सामाजिक न्याय सहितको समृद्धि र आर्थिक रूपान्तरणको बाटो अख्तियार गरिरहँदाखेरि त्यसो भए शिक्षाको ठाउँबाट हामी कसरी गर्न सक्छौँ त भन्ने खालको कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो। यसको लागि पूर्वाधार अपरिहार्य चिज हो। सबसे महत्त्वपूर्ण कुरा पूर्वाधार हो। अनि शिक्षा चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो। हामी यसरी हेर्नु पर्दछ। शिक्षा क्षेत्रका मानिसहरू आज चाहिँ हामी यसै सन्दर्भमा चाहिँ यसैको वरिपरि चाहिँ बहस गरिरहेका छौँ। शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो भनेर भने अब हाम्रो राज्यको ध्यान पनि त्यतितिर केन्द्रित हुनु पर्यो। अब अहिले कोभिड-19ले पनि हामीलाई त्यो ठाउँमा लगिसक्यो। अब पुरानो कुराले, परम्परागत कुराले, हिजोको चाहिँ नै परम्परागत जीवनशैलीले अब हामी चल्नेवाला छैनौँ। हाम्रो जीवनशैलीहरू मोर प्रोग्रेसिभ हुनु पर्यो, ज्यादा अग्रगामी हुनु पर्यो र ज्यादा चाहिँ के भन्दाखेरि वैज्ञानिक हुनु पर्यो भन्ने खालको कुरा चाहिँ अब आइसकेको छ। अब त्यो शिक्षाको बारेमा यस प्रकारको गुणस्तरीय के अरे परम्परागत शिक्षा होइन भनेर भन्ने खालको कुरा गरिसकेपछि स्वाभाविक रूपले चाहिँ गुणस्तरीय शिक्षाको कुरा हो। त्यसो भए गुणस्तरीय शिक्षा भने के त? गुणस्तरीय शिक्षाको बारेमा धेरैले धेरै प्रकारको व्याख्या गर्न सक्लान्। तर म जम्मै के भन्छु भने जुन शिक्षाले सभ्य, स्वस्थ र सक्षम नागरिक अथवा जनशक्ति उत्पादन गर्दछ त्यो शिक्षा नै गुणस्तरीय शिक्षा हो। अहिलेसम्मको शिक्षाले, त्यसो भए परम्परागत शिक्षाले त्यस प्रकारको स्वस्थ, सभ्य र चाहिँ सक्षम जनशक्ति नागरिक त्यस्तो प्रकारको तयार गर्न सक्यो कि सकेन भनेर भन्दा त्यो पनि बहसको विषय होला। तर समग्रमा चाहिँ हामीले कस्तो प्रकारको शिक्षा अख्तियार गर्यौँ त भनेर भन्दाखेरि मागी खाने खालको शिक्षा बनायौँ, गरी खाने खालको शिक्षा बनाएनौँ। त्यसैले यसमा चाहिँ हामी गुणस्तरीय र चाहिँ यसमा परिवर्तनको चाहनाका साथ हामीले काम गरिरहेका छौँ भनेपछि हामी युग सुहाउँदो खालको चाहिँ नै मानव संसाधनको विकास गर्न खोजिरहेका छौँ। त्यो भने के त? श्रमप्रति आस्थावान मानव संसाधन विकास गर्न खोजिरहेका छौँ। एचआरडी उत्पादनमुखी एचआरडी उत्पादन गर्न खोजिरहेका छौँ। सृजनशील जनशक्ति उत्पादन गर्न खोजिरहेका छौँ। उद्यमशील जनशक्ति उत्पादन गर्न खोजिरहेका छौँ। सिपयुक्त जनशक्ति उत्पादन गर्न खोजिरहेका छौँ र त्यो रोजगार उन्मुख जनशक्ति
निर्माण गर्न खोजिरहेका छौँ। त्यसो भए त्यस्तो लागि कस्तो विश्वविद्यालय चाहिन्छ त? कस्तो प्रकारको विश्वविद्यालय शिक्षा चाहिन्छ त भन्दाखेरि जसले रोजगारी, प्रविधि र व्यवसायलाई सिपसँग जोडेर लिएर जान्छ, त्यस्तो प्रकारको विश्वविद्यालय शिक्षा चाहिँ अपरिहार्य छ। त्यस्तो शिक्षाले के गर्छ खास गरिकन भन्दाखेरि त्यो शिक्षाले सिपसँग जोडिएको सन्दर्भ देखाउँछ, सिपलाई उत्पादनसँग जोडिएको सन्दर्भ देखाउँछ र सिपलाई उत्पादनलाई चाहिँ समृद्धिसँग जोडिएको सन्दर्भ देखाउँछ। यी जम्मै खालको परिकल्पना केले गरेको छ त भन्दा राष्ट्रिय शिक्षा नीति 2076ले परिकल्पना गरेको छ। र यो राष्ट्रिय शिक्षा नीति 2076 का चाहिँ के अरे अल्पकालीन र दीर्घकालीन रणनीति र कार्यनीतिक योजनाहरूलाई 15 योजनाले पनि समेटेको छ र उसले भन्छ ज्ञानमा आधारित अर्थतन्त्रमा टेवा पुर्याउन सक्ने, जनशक्ति उत्पादन गर्न तथा रोजगार प्रवर्धन गर्न सक्ने नवीनतम खोज र अनुसन्धानमा आधारित उच्च शिक्षाको विकास गर्न, नतिजामा आधारित लगानी प्रविधि पद्धति विकास गर्नुपर्दछ भन्ने खालको कुरा उसले त्यो खालको लक्ष्य राख्यो। त्यसो भए परम्परागत र स्थानीय ज्ञान, सिप र प्रविधिको सम्वर्धन र संरक्षण गर्दै वैज्ञानिक खोज र अनुसन्धानबाट प्रतिपादित नवीनतम प्रविधिलाई मुलुकको समग्र विकास प्रक्रियामा उपयोग गर्न पर्दछ भन्ने खालको कुराहरू चाहिँ त्यसले बाटो देखायो। र त्यो कुरा हो भनेदेखि चाहिँ हाम्रो सन्दर्भमा त्यो कहाँनिर चाहिँ मेल खान्छ त भन्दाखेरि हामी 2-4वटा कुराहरूमा असाध्यै धनी भएको कुराहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यो भने के त भन्दा हामीसँग वैदिक साहित्य छ, पूर्वीय दर्शन साहित्यहरू छन्। ती दर्शन साहित्य र ती खालका कुराहरू समाज उपयोगी ज्ञान र सिपसँग हामीले जोड्न सक्यौँ भने त्यो हामी धनी हुन्छौँ र त्यो ज्ञान अर्थतन्त्रसँग जोडिएको विषय हुन्छ। हामीसँग बौद्ध दर्शन छ, अरूसँग नभएको कुरा, जुन सरल शिक्षण, सरल अनुसन्धान, सम्यक जीवन सिकाउने कला यसले दिन्छ र त्यो शान्ति र उपयुक्त ज्ञानको चाहिँ थलो हामी हुन सक्छौँ, त्यसको सिर्जनाकर्ता पनि हामी हुन सक्छौँ। हामीसँग त्यस्तै किराँती धर्म साहित्यहरू छ, इस्लामिक धर्म साहित्यहरू छन्। यस प्रकारको ज्ञानको खोजी गरी स्थानीय जगत, राष्ट्रिय जगत र अन्तर्राष्ट्रिय जगतमा हामीले बजारीकरण गर्ने कुरा गर्न सक्यौँ भनेदेखि त्यो ज्ञान अर्थतन्त्रको विकास हुन सक्छ। त्यसैले फेरि पनि महत्त्वपूर्ण कुरा के भयो त भन्दाखेरि बौद्धिक पुँजी विस्तारको निम्ति नवप्रवर्तनमा जोड दिनु पर्यो। अघि पनि कुराहरू आएको छ, इन्भेन्सन, डिस्कभरिज, यस कुराहरूमा चाहिँ नि दिनु पर्यो। यसको निम्ति प्रतिलिपि अधिकार, प्रपर्टी राइट, इन्टेलेक्चुअल प्रपर्टी राइटको कुराहरू गर्नु पर्यो, रेजिस्ट्रेसनको कुराहरू गर्नु पर्यो, उनलाई त्यो कुरा दिनु पर्यो। र सरकारले के कुरा गर्नु पर्यो, आफ्नो जिडिपीबाट कम्तीमा यो वर्षदेखि नै सुरु गरेको भए हुन्थ्यो, त्यति राम्रोसँग देखिन पाएको छैन। हामीले त स्पष्ट रूपमा यो खालको सिफारिस गरिसकेका छौँ। कमसेकम जिडिपीको 1% R&D, रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्नु पर्यो। अर्को 2-4 वर्ष पछाडि त्यो 2%मा वृद्धि गर्नु पर्यो। त्यस पछाडि 4%, 6%मा वृद्धि गर्दाखेरि पनि हुन्छ र अहिलेको विश्वविद्यालयलाई यो चाहिँ के भने रिसर्चको चाहिँ जिम्मा दिने गरिकन जानु पर्यो भनेर पनि भनेका छौँ हामीले। त्यसैले समग्रमा फाइनली म के भन्न चाहन्छु भने ज्ञान अर्थतन्त्र, नलेज इकोनोमीको कुराकानी गर्दाखेरि त्यस प्रकारको शिक्षामा हामीले जोड दिन सकेनौँ, त्यस प्रकारको राष्ट्रिय योजना बन्न सकेन, त्यस प्रकारको राष्ट्रिय बजेटहरू चाहिँ छुट्याउन सकिएन, राष्ट्रिय नीतिहरू बन्न सकेन भनेदेखि त्यो बेकारको कुरा हुन्छ। र अहिलेको चाहिँ के भन्दाखेरि बहस, बौद्धिक बहस त आफूमा छँदैछ, तर यसलाई कसरी चाहिँ के भन्दाखेरि फलदायी बनाउने त भन्ने खालको कुराको सन्दर्भमा यसरी जान उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। हस्।